प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। मधेस प्रदेशको नीति तथा कार्यक्रम भन्दा बजेट फरक, शिक्षा र स्वास्थ्य भन्दा पूर्वाधारमा लगानी। ललितपुर महानगरको नीति तथा कार्यक्रम सार्वजनिक, सम्पदा संरक्षण र शहरी विकास मुख्य प्राथमिकता। नेपालगञ्ज भन्सार क्षेत्रको राजमार्ग 24 घण्टा चल्ने, रातिमा लगाइएको रोक हटाउन प्रशासनको निर्देशन। र मधेसका प्रशासन कार्यालयहरूमा मिटर बास प्रेतको भीड, धनुषामा 15 दिनमै 8,000 उजुरी। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका हेडलाइन्स। यसबाहेक विराटनगरको नाटक महोत्सवमा दर्शकको आकर्षण लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेशसभाको बुधबारको बैठक प्रतिपक्षी दलहरूले बहिष्कार गरेका छन्। प्रदेशसभाको बैठकमा प्रतिपक्ष अनुपस्थित भएपछि सरकारको आर्थिक वर्ष 2081-82 को राजस्व तथा व्ययमाथिको वार्षिक अनुमानमाथिको छलफल प्रभावित भएको छ। प्रभावशाली नेता तथा मन्त्रीका निर्वाचन क्षेत्रमा करोडौंका योजनामा बजेट विनियोजन गरेको तर अन्य क्षेत्रमा बजेट विनियोजन नगरेको भन्दै प्रतिपक्षले बैठक बहिष्कार गरेका हुन्। सभामुख विष्टले बैठक प्रारम्भ गर्न साथ नेपाली कंग्रेस र राप्रपाका प्रदेशसभा सदस्यहरूले आफ्नो आसनबाट उठेर विरोध जनाए। सरकारलाई विश्वासको मत दिए पनि विपक्ष बेन्चमा बस्दै आएको नेकपा एकीकृत समाजवादी बैठकमा अनुपस्थित रह्यो। जिल्ला वन कार्यालय नुवाकोटको वन इजलासले 9 वन पैदावार सम्बन्धी मुद्दाको फैसला गरेको छ। प्रदेश र संघीय सरकारबीच क्षेत्राधिकारको विषयलाई लिएर दफागत रूपमा देखिएको कानूनी उल्झनका कारण झण्डै 6 वर्षदेखि जिल्ला वन कार्यालय नुवाकोटमा 14 मुद्दा विचाराधीन थिए। तीमध्ये 9 मुद्दालाई जिल्ला अदालत नुवाकोटले न्यायिक सुझाव तथा परामर्श र निर्देशनका आधारमा डिभिजन वन कार्यालयको इजलासले फैसला गरेको हो। फैसलासँगै कार्यालय परिसरमा रहेका साल एता विभिन्न प्रजातिका करिब लाखौं मूल्यका 1200 क्युफिट काठ निलामको लागि मार्ग प्रशस्त भएको छ। प्रत्येक वर्ष असार 10 गते भित्र नगरसभा गरिसक्नुपर्ने कानूनी व्यवस्था भए अनुसार रौतहटको कटहरिया नगरपालिकाले 10 नगरसभा सम्पन्न गरेको छ। रौतहटको कटहरिया नगरपालिकामा यस आर्थिक वर्षको 46 करोड विकास बजेट रकम सार्वजनिक गर्दै नगरसभा सम्पन्न गरेको हो। कटहरिया नगरपालिकाका नगर प्रमुख अजय प्रकाशले बजेट रकम सार्वजनिक गर्दै नगरसभा सम्पन्न गर्नुभएको हो। दुई गाउँपालिकासँगै 18 स्थानीय तह रहेका रौतहटमा कटहरिया नगरपालिकाले सबैभन्दा पहिले नगरसभा सम्पन्न गरेको हो। पाल्पाको रामपुर मित्याल जलुके घाट अरुणखोला सडकमा गुणस्तरहीन काम भएपछि सडक डिभिजनको अनुगमन टोलीले 10 मिटर बढी रिटेनिङ वाल भत्काएको छ। ठेका लागेको सडकमा गुणस्तरहीन काम गरेको स्थानीयको गुनासोको आधारमा सडक डिभिजन पाल्पाका इन्जिनियर प्रताप मार्क्सके समेतको टोलीले अनुगमन गरेर वाल नै भत्काइदिएको हो। अमृत कन्स्ट्रक्सन पाल्पा मार्फत 2078 फागुन 2 गते सम्झौता भएर 2079 असार 25 गते सक्ने गरी 1,92,00,000 काम 97,54,000 ठेक्का सकारेको थियो। अहिलेसम्म 21% मात्र काम सकेको छ। सडक डिभिजनले कालो सूचीमा राख्नका लागि प्रक्रिया अघि बढाएको जनाएको छ। हामीसँग बाँकी नै छन्। विराटनगरको नाटक महोत्सवमा खचाखच दर्शक, मोरङ, सुनसरी र झापाका नाट्य समूह सहभागी। र नेपालगञ्ज भन्सार क्षेत्रको राजमार्ग 24 घण्टा चल्ने, रातिमा लगाइएको रोक हटाउन प्रशासनको निर्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। ब्रॉट टू यू बाई डाबर हनी, स्टे फिट फील यंग। प्रदेश विशेषमा स्वागत छ।
मधेश प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रमभन्दा फरक बजेट ल्याएको छ। चालू भन्दा पुँजीगततर्फ 27.1% बढी बजेट विनियोजन गरिए पनि शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी लगायत सामाजिक विकासको बजेट सन्तोषजनक छैन। जबकि मधेश प्रदेश सामाजिक रूपमा निकै पछाडि छ, तर पूर्वाधारका क्षेत्रमा भने सरकारले ठूलो मात्रामा बजेट विनियोजन गरेको छ। दुई दशक अघिसम्म उच्च शिक्षा अध्ययनका लागि पहाडका विद्यार्थी तराई मधेसका जिल्ला धाउने गरेका थिए। यहाँका शिक्षक अध्यापनका लागि पहाड र हिमालका जिल्लासम्म पुग्थे। तर 77 मध्ये 61 जिल्ला पूर्ण साक्षर घोषणा भइसक्दा पनि मधेस प्रदेशका 136 पालिकामध्ये अहिलेसम्म कुनै पूर्ण साक्षर घोषणा हुन सकेका छैनन्। प्रदेश सरकारले आगामी आर्थिक वर्ष प्रदेशलाई पूर्ण साक्षर बनाउने घोषणा गरेको छ। यसका लागि पर्याप्त बजेट चाहिन्छ। तर शिक्षासँगै संस्कृति पनि जोडिएको मन्त्रालयको बजेट भने 2,90,51,76,000 मात्र छुट्याइएको छ, जुन कुल बजेटको 6.61% मात्र हो। यसले प्रदेशको शिक्षामा आमूल परिवर्तन गर्न कठिन हुने देखिन्छ। नमुना विद्यालय बनाउने तर 8 जिल्लाको लागि 5 करोड बजेट छुट्याइएको छ, त्यसकारण एकदमै हास्यास्पद हो। र यो शिक्षामा यो सरकारले कुनै पनि काम गर्न सक्दैन। यो सरकारले त्यही गरेको जुन विगतको सरकारले जुन गरेको छ त्यस्तै यो सरकारको पनि योजना हो। मुख्यमन्त्री स्वास्थ्य सुधार कार्यक्रम अन्तर्गत मधेसका हरेक पालिकामा मेडिकल उपकरण सहितको मोबाइल एम्बुलेन्स सञ्चालनमा ल्याउने योजना छ। तर कोभिडको समयमा 1,00,00,000 रुपियाँमा खरिद गरिएका स्वास्थ्य उपकरण जनशक्तिको अभावमा प्रयोगविहीन छन्। तर मधेस प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 5,21,65,00,000 मात्र बजेट छुट्याएको छ। मधेसलाई कृषि प्रधान प्रदेशको रूपमा स्थापित गर्नका लागि चालु आर्थिक वर्षको तुलनामा 16,33,73,000 मात्र बजेट बढाएर 2,79,19,00,000 पुर्याएको छ। मानवीय संसाधनको विकासको माध्यमद्वारा दिगो विकास सम्भव हुन्छ र रियल डेभलपमेन्टको बेस भनेको सोसल सेक्टरको डेभलपमेन्ट हो। तर दुर्भाग्य के हो, एउटा त हाम्रो प्रवृत्ति राजनीतिकर्मीहरू र नागरिकमा पनि यो हुन्छ कि कति सडक बनाइदियो त्यही विकास हो। शिक्षा, स्वास्थ्य, कृषि र खानेपानी लगायत सामाजिक विकासभन्दा मधेस प्रदेश सरकारले भौतिक पूर्वाधार विकासमा जोड दिएको छ। कुल 43,89,21,00,000 मध्ये 13,11,52,00,000 रुपियाँ सडक, पुल, भवन लगायतका संरचना निर्माणमा राखिएको छ। विगतमा योजनाहरू बेच्ने, योजनाहरू जाने, उपभोक्ता समिति बनाउने जुन जति विकृतिहरू थियो त्यो विकृतिलाई तोड्नको लागि हामीले अहिले के बनाएको छौँ कि 50,00,000 भन्दा मुनिको योजनाहरू नइन्ट्री गरौँ। 1 श्रावणदेखि भदौसम्म हाम्रो सबै एस्टिमेट डिजाइनहरू फाइनल भएर भदौको लास्ट विक अथवा आश्विनको फर्स्ट विकदेखि सबै टेन्डरहरू सुरु भइहाल्छ, त्यतातिर हामीले फोकस गरिरहेछौँ। त्यसो त मधेस प्रदेशमा बजेट खर्च निराशाजनक छ। चालु आर्थिक वर्षको 11 महिना बितिसके पनि मधेस प्रदेशको कुल 44,11,46,32,000 बजेटमध्ये 11,26,05,09,000 मात्र खर्च भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। महानगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण र सहरी विकासलाई प्राथमिकता दिँदै नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। महानगर प्रमुख चिरीबाबु महर्जनले सांस्कृतिक सम्पदा र ललित कलाले भरिपूर्ण ललितपुर क्षेत्रभित्र रहेका शिल्पकला, काष्ठकला, धातुकलासँग सम्बन्धित श्रमिकको लगत श्रम ब्याङ्कको रूपमा तयार गरी मूर्त तथा अमूर्त सम्पदा संरक्षणको व्यवस्था मिलाइने बताउनुभयो। नीति तथा कार्यक्रममा महानगरलाई संस्कृति, कला संरक्षण तथा अध्ययन केन्द्रको रूपमा स्थापना गर्ने, परम्परागत पानीका मुहानको संरक्षण, प्रत्येक घरमा स्वच्छ खानेपानीको पहुँच पुर्याउने र पर्यटकको बसाई अवधि लम्ब्याउन सांस्कृतिक क्रियाकलाप सञ्चालनमा जोड दिइएको छ। पर्यटनसँग स्थानीय कला, संस्कृति, सम्पदा तथा हस्तकलालाई आबद्ध गरी एकीकृत रूपमा परिचालनका लागि छुट्टै रणनीति तर्जुमा गरिनेछ। पर्यटकको बसाइ अवधि लम्ब्याउन सांस्कृतिक तथा मनोरञ्जनात्मक क्रियाकलापहरू सञ्चालन गरिनेछ। पर्यटन क्षेत्रमा संलग्न जनशक्तिलाई हस्पिटालिटी तथा पर्यटन टुर गाइड सम्बन्धी
आवश्यकता अनुसार तालिम सञ्चालन गरिनेछ। महानगरपालिकाले नगर गौरव आयोजनाको रूपमा सप्तपाताल र पलेसवा पुखुको निर्माण तथा पुनर्भरणलाई निरन्तरता दिएको छ। विद्यालय शिक्षाको सुधार र विद्यार्थीको सिकाइ उपलब्धि वृद्धिका लागि महानगरपालिकाले स्मार्ट विद्यालय विकास गर्ने, नमुना बाल विकास केन्द्र सञ्चालन गर्ने, एक विद्यालय एक सम्पदा संरक्षण कार्यक्रम र परीक्षाको नतिजालाई आधार वर्ष मानी सिकाइ सुधारमा जोड दिने नीति पनि ललितपुर महानगरले लिएको छ। श्रेणीको विशेष सुविधायुक्त विद्यालय वा अन्य संस्थागत विद्यालयसँगको सहयोग तथा सहकार्यमा कार्यविधि बमोजिम नमुना विद्यालयको रूपमा सञ्चालन गरिनेछ। ललितपुर महानगरपालिका क्षेत्रभित्र सञ्चालित बाल विकास केन्द्रहरूको नक्साङ्कन गरी बाल विकास केन्द्रलाई एकीकरण तथा सुदृढीकरण गरिनेछ। ललितपुर महानगरले 70 वर्षमाथिका ज्येष्ठ नागरिकसँग महानगर कार्यक्रमलाई निरन्तरता दिई सबै ओडामा विस्तार गर्ने भएको छ। सर्वसुलभ स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाई स्थानीय बासिन्दाको स्वास्थ्य बिमा नवीकरण बापत 40% रकम महानगरपालिकाले बेहोर्ने भएको छ। नेपालगञ्जको सिमानाका जमुनाहा खण्डमा पर्ने रत्न राजमार्गमा सर्वसाधारणले राति 10 बजेपछि सवारी साधनमा आउजाउ गर्न नपाएको वर्षौं भयो। भन्सार कार्यालयको यो नियमले भन्सार क्षेत्रका 20,000 भन्दा बढी नेपाली प्रभावित भएका छन्। उनीहरू मात्र होइन, रातिको समयमा भारतबाट आउनेहरूले पनि सवारी साधन ल्याउन पाउँदैनन् र पैदल नै आउनुपर्छ। यसरी वर्षौंदेखि भोग्नु परेको समस्याका बारेमा स्थानीयले आवाज उठाएपछि बाँकेका सुरक्षा अधिकारीले भन्सार क्षेत्रको अनुगमन गरेका छन् र राजमार्गमा लगाइएको रोक हटाउन निर्देशन दिएका छन्। नेपालगञ्ज उपमहानगरपालिका 15 पर्ने यो सडक नेपाल भारतको मुख्य नाका जमुनासँग जोडिएको छ। भन्सारको यो तगारोदेखि दक्षिणतिर धेरै नेपाली बस्ती छन्, तर राति 10 बजेपछि यो मुख्य मार्ग भएर कसैलाई पनि आफ्ना सवारी साधनमा आवत जावत गर्न दिइँदैन। यसले गर्दा भारतबाट आउने आगन्तुकसँगै धेरै व्यवसायी आफ्ना सवारी साधन थन्काएर राजमार्गमा पैदल नै हिँड्न बाध्य छन्। त्यो ब्यारियरले अहिले के भइरहेको छ भने, जब आम सोझा साझा र इमान्दार काम गरी खाने मान्छेहरूलाई त्यो ब्यारियरले अलि झन्झटिलो र त्यहाँ यहाँबाट जाने जो गेस्ट छन् बाहिरबाट, जुन बाहिर अब हाम्रो भारतबाट आउने हाम्रा पाहुनाहरू छन् तिनीहरूलाई मात्रै चाहिँ यो चाहिँ अलि समस्या भएको देखिन्छ। यसरी आफ्नै देशको राजमार्गमा समेत रातिको समयमा आवागमनमा लगाइएको रोक विरुद्ध स्थानीयले आवाज उठाएपछि स्थानीय सुरक्षा अधिकारीले यस क्षेत्रको अनुगमन गरेका छन्। उनीहरूले सडकमा आउजाउ गर्न लगाइएको रोक हटाउन भन्सार अधिकारीलाई निर्देशन दिएका छन्। आइसिपी यहाँ चाहिँ सञ्चालनमा आइसकेपछि अब यो अरू ब्यारियरहरू राख्नुहुन्न भन्ने कुरामा चाहिँ हामीले बैठक बसेर चाहिँ निर्णय गरिसकेका छौँ। हो, व्यापारीहरूलाई हुने झन्झटहरू चाहिँ बिस्तारै चाहिँ त्यसलाई चाहिँ हटाउँदै जानुपर्छ भन्नेमा हाम्रो सहमति छ। तगारो लगाएर राजमार्ग बन्द नगर्दा मालवाहक गाडी भन्सार जाँच नगराई आउजाउ गर्न सक्ने भएकाले रोक लगाउनु परेको भन्सारको तर्क छ। तर एकीकृत जाँच चौकी आइसिपी सञ्चालन भइसकेकाले सबै मालवाहक गाडी नयाँ मार्गबाट आउने जाने गर्छन्। विगतदेखि त्यही चलन रहेको कारणले त्यसलाई पुनः रिभिजिट गरेर एउटा अर्को खालको निर्णय चाहिँ गर्नु जरुरी छ र आवश्यकता औचित्यको आधारमा सहजीकरण पनि गर्नुपर्छ। हाम्रो भन्सार पनि आइसिपीमा सरिसकेपछि त्यो बेरियरलाई पनि तलबाट माथिबाट तलै सार्ने भनेर हामीले एक किसिमको राजो चौहाटको मिटिङमा पनि निर्णय गरिसकेका छौँ। अब म भन्सार विभागलाई अलिकति थोरै सोधेर यसलाई चाहिँ तलै सार्ने, मैले तलै सार्नलाई काम सुरु गर्ने मैले यहाँलाई जानकारी गराउन। सडक बनाउनुको मुख्य उद्देश्य सवारी साधन सहज रूपमा गुड्न पाउन् र यात्रु पनि सजिलै गन्तव्यसम्म पुग्न सकुन् भन्ने हो। तर यहाँ भन्सारले राति राजमार्गमै सवारी साधन सञ्चालनमा रोक लगाउँदै आएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, जमुना नाका, बाँके। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ।
सरकारले अनुचित लेनदेन सम्बन्धी कारोबारमा फेरि निवेदन दिन भनेपछि जिल्ला प्रशासन कार्यालय धनुषामा निवेदन दिने पीडितहरूको भीड बढेको छ। अनुचित लेनदेन सम्बन्धमा जेठ 13 गतेदेखि असार 15 गतेसम्म पीडितहरूलाई निवेदन दिन संघीय सरकारले भनेपछि जिल्ला प्रशासन कार्यालय धनुषामा निवेदन दर्ता गराउने पीडितहरूको भीड बढेको हो। जिल्ला प्रशासन कार्यालय धनुषामा जेठ 13 गते यता आजसम्म 7,947 निवेदन दर्ता भएको छ। पछिल्लो अवस्थामा हामीले चाहिँ निवेदन दर्ता मात्र गरेको छौँ, पछि केही आउला यो काम बुझाउने वा जिल्ला प्रशासनले गर्ने हो कि अन्य निकायले गर्ने हो कि भन्ने कुरा आउला र यो अहिले नयाँ दर्ता भएको सन्दर्भमा हामीले दर्ता गरेर राखेका छौँ। पुरानो चाहिँ जिल्ला प्रहरी कार्यालयबाट फर्सद गर्ने काम भइरहेको छ। दुवै पक्षलाई बोलाएर हाम्रो प्रक्रिया अगाडि बढाएको छ। यो निवेदन दर्ता हुनु अघि धनुषामा 3,615 निवेदन दर्ता भएको थियो, जसमध्ये 954 निवेदन फर्स्योड भएको छ भने 740 निवेदनमाथि निषेधाज्ञा परेको छ। कोशी प्रदेशको राजधानी विराटनगरमा असार 1 गतेदेखि सुरु भएको नाटक महोत्सव बुधबार सम्पन्न भएको छ। यस्ता महोत्सवले स्थानीय कलाकारलाई आफ्नो कला देखाउने अवसर त मिलेको छ, साथै विराटनगरवासीले नयाँ नाटकहरू हेर्न पाएका छन् भने रङ्गमञ्चका पछिल्ला उपलब्धिहरूलाई अध्ययन गर्ने अवसर पनि मिलेको छ। विराटनगरको नाटक महोत्सवमा मोरङ सुनसरी र झापाका 6 नाट्य समूहले तयार पारेका नाटकहरू प्रदर्शन भएका छन्। 4 अध्याय जसमा आफू मात्रै लेखापानी आइपुगी, स्कुल, हेच्छा कुप्पा, सुरुङ र शत्रु प्रदर्शनका लागि छनौट भएर प्रदर्शन भएका नाटकहरू हुन्। छनौट समिति बनाएको थियौँ, त्यो छनौट समितिले चाहिँ छनौट गरेको 5-6 नाटक हुन्। यो चाहिँ 1 गतेदेखि 5 गतेसम्म 6 नाटक चल्छ। विजय मल्लद्वारा लिखित मनोसामाजिक नाटक जिउँदो लास, नाट्यकर्मी सारा केनको नाट्य अभ्यास उनको जीवनी र नाटक 4.48 साइकोसिस धर्मशास्त्र दर्शन लगायत जीवनको उत्तरार्धमा देखा पर्न सक्ने मनोसामाजिक अवस्था 4 अध्यायका मूल विषयवस्तु हुन्। दोस्रो विश्वयुद्धताका बर्मामा जापानी सेनाको आक्रमणपछि ज्यान जोगाउन आसामको लिखापानीतिर आफ्नो हात थलो छोडेर भाग्ने क्रमको नेपाली मूलकाहरूको जीवन भोगाईको यात्रा हो नाटक जसमा आफू मात्रै लेखापानी आइपुगी। त्यस्तै स्कुलले नेपालको शिक्षा प्रणालीबारे कलात्मक रूपमा सकारात्मक व्यङ्ग्यसहितको सामग्री समेटेको छ भने हेच्छा कुप्पा किराँत संस्कृतिको उत्कृष्ट प्रस्तुति हो। मध्यम वर्ग परिवारको कथा हो नाटक सुरुङ। प्रसिद्ध साहित्यकार तथा नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको शक्तिशाली कथा शत्रुको नाट्य रूपान्तरण हो नाटक शत्रु। गाउँमा भएका कलाकार र नाट्य समूहले नाटक प्रदर्शन गर्ने अवसर ज्यादै कम पाउँछन्। मोफसलमा हुने यस्ता नाटक महोत्सव गाउँका कलाकारका लागि ठुलो अवसर भएको कलाकारको भनाइ छ। ग्रामीण क्षेत्रमा हाम्रो प्रदर्शनी नाटक गरिरहँदाखेरि चाहिँ हामी यहाँ आएर प्रस्तुत गर्न पायौँ, हाम्रो कला प्रस्तुत गर्न पायौँ। हामी कलाकारहरूको लागि त यो त ठुलो पर्वै हो, साँच्चै महोत्सव नै हो, उत्सव नै हो, यसो भइरहनु पर्छ। एउटा प्लेटफर्म पाइयो नि त, एउटा प्लेटफर्म पाएपछि आफ्नो सिकेका कुराहरू प्रस्तुत गर्न पाइन्छ, कलाकारहरूलाई देखाउने गराउने मौका पाइन्छ। हामीसँग यस्तो यस्तो खालको प्लेटफर्म हुन्छ, जस्तो यहाँको भाइ बहिनीहरूले चाहिँ यस्तो प्लेटफर्म पाइरहनु हुँदैन। नाटक हेर्न दर्शकहरूको घुइँचो लागेको थियो, दर्शकहरू उत्साही पनि छन्। धेरै रियलिस्टिकहरू छ कलाकारहरू, कुनै कलाकारको त प्रस्तुति भनेको अत्यन्त सराहनीय थियो, एकदम रियलिस्टिक एक्टिङ नै थियो। हाम्रो 5 बजेदेखि लिएर त्यहाँको जुन एटमोस्फियरहरू हुन्छ नि, उहाँले यति राम्रो क्रिएट गर्नुभएको थियो क्या, सानो सुविधामा पनि। जीवन्त अभिनयद्वारा नाटकले समाज रूपान्तरणमा उल्लेखनीय योगदान दिने हुनाले यस्ता नाटक महोत्सवले निरन्तरता पाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। प्रदेश विशेष अहिलेलाई सकियो, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।